पत्वावेली ते येतात ना ऐसा ये क्या पत्वावेली पत्वाव की पत्वावेली यो चाहिँ हिँडेर पुगिन्छ भनेर हिँडेको हामी आम्मा दुलो दुलो रहेछ यस्तो सबै नै यसो हेरे भावेली जस्तै के हो खै त पत्ता हाल भावेली भनेर चाहिँ खोद्धा खोद्धा भइरहेछ है ऊ त्यही हो पक्का अनि यो पो होला त पत्ता हवेली इधर जाके फेरि यता घुम्यो पत्ता हवेली यो हो क्या ये पत्ता हवेली करके कौन सा है ये हवेली कहाँ है इतर ठीक है ठीक है आते समय अभी आएंगे हेर्नुहोस् के दामी के हो यो त आम्मामा त्यति खाएको राज रजौटाको टाइमको भैया ये हवेली किधर है आगे अच्छा धन्यवाद समूह लिएको सबै यताबाट हिँड्नु नि यहाँ यस्तो यस्तो घरहरू जम्मै यस्तो छ यहाँनिर हामी एक्सप्लोर गर्नु हिँड्दैछौँ गाइड के चक्करमै मत आना भनेको छ यहाँ रहेछ इधर है अहिले त उयो लिएर जानुपऱ्यो नि खुट्टा दुख्यो कोठारी पत्ता हवेली हामी पत्ता हुँदै जाँदैछौँ कालो अन्डर अब्जर्भेसन नो स्किपिङ नो टच थिङ्स ले लीजिए दो हाउस टेम्पल एक्जिबिटर त्यतिखेरको तौलिने मेजरमेन्ट पैसा छ यहाँ कोइनहरू यो ढकहरू उभिएलाको थापहरू
ऊ बेलाको सनासो केहरू काट्नेहरू सरौता यहाँको इन्ट्री फी चाहिँ पर हेड 100 रहेछ अनि दुईजनाको 200 पर्यो क्यामेराको 50 रुपियाँ लियो मुनिम्सको मुनिमको च्याम्बर रहेछ यहाँ मुनिमहरू बस्ने हिसाब किताब गर्ने रेट्रो रेडियो सिलिङको एकताल दर्शन गर्नुहोस् गुमानचन पत्वा हो कि के भन्ने धनी व्यापारीले बनाएको रे यो हवेली चाहिँ पुरा यहाँ रेकर्ड गर्ने खाता किताबहरू त्यतिखेरको फ्यान तौलिने कास्ट आइरनको फ्यानहरू मुनिमहरू चाहिँ यहाँ बस्दैछ मुनिमको च्याम्बर घरभित्र यस्तो घुमेको बरन्डा रहेछ आम्मामा हेर्नुहोस् त कस्तो भव्य बिक्रीको सामानहरू रहेछ माथि यस्तो देख्दैछ यहाँ बेडरुम पैसा राख्ने बेडरुमहरू रहेछ त्यतिखेरको व्हिल चेयर साहिबहरू सिलाइको मेसिन सिलाइको मेसिन यो सेल्फी खिच्ने लेडीले चाहिँ कस्तो डिस्टर्ब गरे ए हेर्नुहोस् त सिलिङ बाफ्रे मेकअप रुम सिक्किम अभी तो आ रहा है तो आ रहा है अभी तो फ्री है त्यतिखेरको सिँढी चाहिँ साँच्चै ठाडो आमामामा चाहिँ पनि यस्तै छ नूडल्स मशीन से केरोसिन से चलने वाला स्टोव से लेमन जूसर है रोस्टर है और ये 1K56 राइफल लेडीज का 1K56 राइफल देखा आपने तो यार देखिए ना 1K56 लेडीज का हथियार ये राजस्थानी किचन है किचन को सामान और लेडीज का हथियार है यो केरोसिनको स्टोव निरल मेसिन साँगुटो हुँदो रहेछ कि त होइन
ये रोटी रोटी सेकनी जूसर ये तो बना को पछाड़ी ढाको रहे चूला यो किचन अब हामी किचनबाट बाहिर निस्क्यौँ यो डाइनिङ हल यो खाना खाने ठाउँ यहाँ पनि सामानहरू त्यतिकै रहेछ फ्यान हेर्नुहोस् र त्यहाँ स्टिम कुकर त्यतिखेरको जमानाको सुराही जस्तो र आइसहरू राख्ने बक्सहरू पनि रहेछ यहाँनिर के छ यो ए यो चौकी पुरानो भएको भयो चौकी रहेछ दैलो हेर्नुहोस् अब हामी यता बाजा गाजा भएको ठाउँमा आयौँ यो चाहिँ बाजा गाजा तम्बुरा म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू रहेछ सारा साँगुरो उँधो हेर्नुहोस् तल यहाँनिर सिटिङ रुम रहेछ सिटिङ रुम सुराही के हो यो रक्सी सार्ने हामी फ्रिज पनि रहेछ भित्ताको नक्कासीहरू पनि हेर्नुहोस् यहाँनिर ग्रामोफोन सीता त्यतिखेर हार्मोनियम यहाँनिर टाइपराइटर उपर नक्कासीहरू एस्ट्रोलैब ये जाऊ उठारी पत्ता हवेली त्यतिखेरको चिठी पत्रहरू र चराले चिठी लान्थेछ माथि चरा पनि छ यो चाहिँ विभिन्न खालको फेटाहरू यो सबै सेन्टको यो सब सेन्टको बट्टाहरू रहेछ है यहाँ हार्मोनियम भिडियो क्यामेरा यहाँ लौरोहरू छ लौरो यो सबै पगडी अब हामी जीवन विलास सिटिङ रुममा जाँदैछौँ सिटिङ रुम यो सिटिङ रुम चेस खेल्ने ठाउँ पनि रहेछ भित्ताको नक्कासी पनि हेर्नुहोस् कस्तो छ टाइम पास रुम उताला खेल्ने ठाउँ
सीढ़ी से डर लगता, धीरे धीरे चलना है। अब हामी माथि जैसलमेर किला नजरा हेर्न जान्छौँ यो ट्रकमा पुगेर, यहाँबाट जैसलमेरको किला, यहाँबाट माथि हेऱ्यो भने चाहिँ जैसलमेरको किला देख्छ। अघि हामीले माथिबाट यो हवेलीलाई देखेको थियौँ, पत्वा हवेलीलाई, यो अघिको गल्ली हामी आएको गल्लीहरू, पछाडि देखिँदैछ गोल्डन फट, र यतापट्टि यो ब्राह्मणहरूको एरिया, यतापट्टि छ तपाईँको राजपूतहरूको एरिया, र त्यो बिचको चाहिँ राजा रानीको। अब हामी बाहिर निस्किनुको लागि यो भित्रबाट पस्छौँ। होसियारले हिँड्नुहोस् है, समातेर, समात्ने छैन, यो बाटोमा चाहिँ गठियाको बिमार हुनेहरू चाहिँ हिँड्न सक्दैन, यस्तो सिँढी रहेछ। यहाँ राखेको सिलाइ मेसिन थियो जुन चाहिँ त्यो अमेरिकाबाट ल्याएको अरे, यहाँ त थिएन रहेछ त्यतिखेर। यहाँबाट एक्जिट रहेछ अघि हामी यही बाटो, यहाँबाट नै, त्यही त यहाँ लेखेको छ कोठारिस पत्वा हवेली। शेष भइगेलो, अब हामी निक्लेको, अघि टिकट काटेको ठाउँ यहीँ आइपुग्यो। वहाँ से जाना है, यताबाट आएको गाडीहरू पाउँछ होला, लोकल मार्केट देख लो, ठिक है। बर फोर्ट के गेट के यहाँ पे टैक्सी स्टैंड में जाना है, गाड़ी के पार्किंग में, हाँ कितना लगेगा, 100 रुपये लगेगा। चलो अब हमें इसमें गए जो पत्वा हवेली पनि घुम्यौँ नभए बाटो देखे होला, इसीलिए तो ये चलता है ना, इसलिए आफ्नो अटोलाई जैसलमेरको बीएमडब्ल्यू है। अच्छा ठीक है, ठीक है, छोड़ा उसको लेके आने जो।